8 क्लास पढेको प्रधानमन्त्री, 7 क्लास पढेको अर्थमन्त्री, 10 क्लास पढेको शिक्षा मन्त्री, अनि देशमा के हुन्छ भनेर मान्छे बसिरहेको छ। किन पढ्नु पर्दैछ भने बागमती सफाइ गर्ने भनेर 74 अरब उडाइसके यिनीहरूले। तर हेर्नु त बागमतीको अवस्था कस्तो छ अहिले। आजसम्म जवाफ दिन सकेको छैन भन्ने म सोच्छु। के बाबु यस नो भन न। अब 27 खरबको हिसाबै निकाल्न अर्थमन्त्रीलाई आउँछ होला त, गाह्रो लाग्छ होला। ल 21औं शताब्दीको नेपालीको चेतना यस्तो छ, यहाँबाट केही हुन्छ भनेर हामीले कल्पना गरेको बेकारको कुरा त सम्भवै छैन त्यो। ए बाबा त्यो डाँडाको टुप्पामा भिउताएर चाहिन्छ। अब बाँकी रहेका 4 जना नि रिसायो भने मैले कहाँ जानु, नागरिकले खोज्दै लाग्छ नि भोलि। हाम्रा मान्छेहरूलाई यहाँ भैँसी पालन गरेर दुध बेचेर पैसा कमाऊ भन्नु सट्टा खाडीमा गएर उठ चढाउ गरेर पठाएको छ। औसत करको भार 9%, अहिले त्यो बढेर 20% भएको छ। हामी वान अफ द हाइएस्ट ट्याक्स ग्रुप इन द वर्ल्ड हो। देख्नु भएन अस्ति देउपा ब्याङ्क गएको, यहाँ सरकार परिवर्तन हुन्छ भनेर खाली हाले जुलुस नारा फर्केर आए, फेरि चुपचाप भइहाल्यो। चरित्र त नेपालीको अहिले पनि दाइका दाइ छ। समाजवाद, मार्क्सवाद, लेनिनवाद, माओवाद, तर वास्तवमा गर्ने दलाल पुँजीवाद। न इतिहासका विद्यार्थी प्रोफेसरहरूले यसरी पढाउँछन्, न यसरी पढ्नुपर्छ पढाउनुपर्छ भन्ने चेत हामीसँग छ। हामीसँग एउटै चेतना छ, गुणगान गाउनुपर्छ, मन परेका मान्छे र राम्रा मानिसहरूलाई आफूलाई आफ्नो स्वार्थ सिद्धि गरिदिनेहरूको जय जयकार गर्नुपर्छ, मालामाल हुनुपर्छ, छोराछोरी विदेशमा राख्नुपर्छ, अङ्ग्रेजी बोल्नुपर्छ, भइहाल्छ। यति बुझ्यो। कसैले कसैलाई मान्नुपर्छ भन्ने संस्कारै छैन हाम्रो देशमा। 1 करोडमा काम हुने, 10 करोड भने देखाउने, 9 करोड हजम गर्ने, यो आजको अर्थव्यवस्था है। दुनियाँका मुलुकहरू हिजो कसरी बनेका थिए, कहीँका पनि, चाइनाका, अमेरिकाका, भारतकै पनि, रसियाको, अरू युरोपियन मुलुकहरू, ती मुलुकहरू कसरी बनेका हुन्थे र त्यसको सापेक्षतामा हाम्रो देश कसरी बन्नु अपेक्षित र सम्भव हुन्थ्यो। त्यस्तो बेलामा हाम्रो नेपालको जुन एउटा विविधतायुक्त राज्य प्रणाली थियो, त्यो राज्य प्रणालीलाई एउटै सूत्रमा ल्याउने विधि र प्रक्रिया के हुन सक्थ्यो, बुझ्नुपर्ने कुरा त यो थियो। तर मलाई यतातिर न पढाइमा न सिकाइमा त्यस्तो मैले कहीँ पनि सुनेको छैन। पृथ्वीनारायण शाहलाई मन पर्यो, शाह राजाहरूलाई मन पर्यो, आफू मन्त्री भइयो, आफू सुविधामा भइयो भने एउटा कुरा भन्यो, भइएन भनेदेखि बस ठाकुरको कुरा गर्यो। त्यसपछि यो दिग्भ्रम बढेको बढे गएको भन्ने मलाई लागेको छ। र अहिले पनि त्यो कोणबाट विचार विमर्श गरौँ भन्ने प्रवृत्ति मलाई थाहा छ र त्यस्तो किसिमको प्रविधिबाट कहीँ पुगिन्छ भन्ने कुरामा मलाई विश्वास छैन। त्यसकारण कसरी एउटा विश्वासिलो मनोभावना ल्याउन सकिन्छ, त्यो विचार विश्लेषणको विधिलाई कसरी विज्ञानसम्मत बनाउन सकिन्छ, त्यसमा बढीभन्दा बढी सरोकारवालाको समाहितीकरण कसरी सम्भव छ, अन्तोगतमा गएर त्यसपछि मात्रै त्यसले एउटा चरित्र धारण गर्छ, त्यो एउटा आम विषयवस्तु बन्छ र त्यसमा सर्वस्वीकार्यता कायम हुन सक्छ। त्यो म विधि देख्दिनँ। त्यो विधिका लागि केही बुँदाहरूमा यो विषयलाई चाहिँ म प्रश्न पार्न चाहन्छु। जस्तो अघि पनि मैले भने यो के हो त, यो भूगोलको विस्तार हो, राज्यको विस्तार हो, पृथ्वीनारायण शाहको ठुलो भूगोलको राजा हुने अभियान हो, यो के हो त? हो यो चिजलाई हामीले ठिकसँग बुझ्नुपर्ने हुन्छ। त्यो बेला जुन 22 र 24को स्थिति थियो, एकअर्काको बिचमा यस्तो आक्रान्तता र बेमेल थियो, त्यो त अहिले पनि साक्षात् छ। कुनै नेपाली एक ठाउँमा मिलेर बस्न सक्दैन, कुनै दल एक ठाउँमा मिलेर बस्न सक्दैन, कसैले कसैलाई मान्नुपर्छ भन्ने संस्कारै छैन हाम्रो देशमा। देखिरहेछौँ त हामी, यात्रा मन्त्रीहरू नै देखिरहेछौँ। कस्तो छ त आचरण हाम्रो? त्यस्तो किन हुन्छ त? त्यसको नेता हुँदासम्म त्यही दलमा हुन्छ हो, त्यसको नेताबाट पराजित हुने बित्तिकै ऊ त्यहाँ हाम फालिहाल्छ। किन हाम फाल्छ त? त्यहाँ मन्त्री हुँदासम्म एउटा कुरा हुन्छ, राजाकै बारेमा एउटा कुरा भन्छ, त्यहाँबाट च्युत हुने बित्तिकै अर्को कुरा भन्छ। हिजो सारा कुराहरू गर्दाखेरि एउटा कुरा भन्छ, किताब लेख्दा अर्कै विषय लिएर आउँछ। त्यस्तो कसरी हुन्छ भन्नु त? ल यस्तो किसिमको चाहिँ जुन आचरण हामीहरूले गर्न पुग्यौँ, यसको स्रोत यो भ्रम र अस्पष्टता हो। सबै मान्छेहरूको स्वार्थी भन्छ नि, समाजशास्त्रले भन्छ मान्छेको सबभन्दा ठुलो समस्या के हो भने ऊ स्वार्थी हुन्छ। यहाँ अहिले भागदौड होस् त हाम्रो प्रयास के हुन्छ, सबभन्दा पहिला आफूलाई कसरी बचाउने, यही नै हुन्छ। भन्न त भनिन्छ के हो र जिन्दगी केही हो भने एकचोटि मर्ने कुरा हो इत्यादि भनिन्छ। भुइँचालो आयो भने पनि आमा सबभन्दा पहिला बाहिर निस्किन्छ अरे र मेरो छोरो ल्याइदियो भन्छ।
आमालाई नै सबभन्दा बढी आफ्नो माया लाग्छ भने सन्तानको लागि आमाभन्दा नजिक अर्को को हुन्छ? तर वास्तविकता के हो भने आमालाई पनि उसको ज्यानको नै सबैभन्दा बढी माया लाग्छ। तर केही न केही त यसको विभेद हुन्छ होला नि त। यो मैले देखिरहेको छु। अहिले ठुल्ठुला राजाले एकचोटि होइन, दुईचोटि होइन, 15 चोटि मन्त्री बनाएका मन्त्रीज्यूहरूका पुस्तकहरू, अभिव्यक्तिहरू हामीहरू त बजारमा अहिले पनि पढ्न पाइन्छ। उनीहरू कसरी लेखेका हुन्छन्, उनीहरू कसरी भनेका हुन्छन्, किन उनीहरू यस्ता हुन्छन् भन्ने यसलाई हेर्ने उनीहरूसँग सही दृष्टिकोण कहिले पनि थिएन, आज पनि छैन। मलाई डर के लाग्छ भने भोलि पनि हुँदैन कि क्या हो। किनभने सिक्नुपर्छ भन्ने भावनै भएन भने कहिले सिकिन्छ त? अघि हाम्रो गङ्गा चौधरीले भन्नुभयो नि त, सुन्नु छ भने विचार ठिकसँग सुन्नु छैन भने बाहिर गए पनि त हुन्छ। सभामा कसरी बस्नुपर्छ भन्ने पनि थाहा भएन र सम्झाउनु पऱ्यो भने हामी कहिले सुन्दैनौँ त। तर यो भन्ने बित्तिकै मान्छेलाई सिकिहाल्छ। त्यसकारण यो जुन हाम्रो 22-24को त्यति भएको संस्कार थियो, भक्तपुरको मान्छे ललितपुर आयो, ललितपुरको मान्छे कान्तिपुर आयो भने बेलुका फर्किने हो भने केही पनि ठेगान हुँदैन। फलस्वरूप बन्द व्यापारमा पनि व्यवधान थियो। कसरी यसलाई चाहिँ शान्ति सुरक्षा ग्यारेन्टी गर्ने, कसरी बन्द व्यवसायलाई ग्यारेन्टी गर्ने, यो चुनौती यहाँ क्रमशः देखा पर्दै गइरहेको थियो। त्यो बेलामा पृथ्वीनारायण शाहको उदय भयो। पृथ्वीनारायण शाहले पनि प्रारम्भमा यो नेपाल राष्ट्रको निर्माण गर्छु भनेर आफ्नो अभियान अगाडि ल्याएको होइन। पृथ्वीनारायण शाहले यसो हेरे काठमाडौँमा, त्यहाँ चन्द्रगिरीमा आएर भनिरहेको थियो विदेशमा, यहाँ यसो हेरिसकेपछि ओहो यो त भयङ्करको ठाउँ रहेछ भन्ने लाग्यो। भाइ भारदारहरू हुन्थे छेउमा, सरकारको मुराद हामीले बुझ्यौँ भने के बुझिस् तैँले भनेर सोधे राजा। सरकारले यहाँको राजा हुन पाए त स्वाद पर्थ्यो होला भन्ने ठान्नुभयो भनेर सोध्थ्यो। कसरी थाहा पाइस् भन्दा जुवाको ताउ यसो गरेको बुझेपछि अब ठुलो राजाले, ठुलो मान्छेले जुवामा ताउ लगायो भने त फेरि अर्थ आउने भयो। त्यसबाट मैले यो अर्थ निकालेँ भनेपछि पृथ्वीनारायण शाहले हो कि क्या हो भन्ने पऱ्यो। त्यसपछि बिस्तारै पृथ्वीनारायण शाहले आफ्नो अभियान अगाडि ल्याएपछि उनी यहाँ कीर्तिपुरसम्म आइपुगे। कीर्तिपुरसम्म आइपुगिसकेपछि यहाँको जयप्रकाश मल्ल सहयोगको लागि पारी गयो। किनभने पारी अङ्ग्रेज साम्राज्यपछि स्थापित भइसकेको थियो र ऊ उत्तर आउन खोजिरहेको थियो र यहाँबाट हामीलाई सहयोग चाहियो भन्ने बित्तिकै उनले एउटा बहाना भेट्टा। बहाना भेटाइसकेपछि यहाँको सहयोगको लागि ब्रिटिस इस्ट इन्डिया कम्पनीको फौज सिन्धुलीगढीसम्म आइसकेपछि पृथ्वीनारायण शाहले त्यसलाई त्यहीँ पराजित गर्नुपर्ने स्थिति भयो। त्यसपछि पृथ्वीनारायण शाहको चेतनामा परिवर्तन आयो। ए कुरा त यस्तो पो रहेछ त, यदि मैले अगाडि बढेँ भनेदेखि त बाहिरबाट यस्तो हमला हुँदो रहेछ। त्यसकारण यो मुलुकको चाहिँ निर्माण जरुरी रहेछ। यसलाई एउटा शक्ति राष्ट्रको रूपमा हामीले राख्न सकेनौँ भने हाम्रो भाग्य र भविष्य नबन्ने रहेछ भन्ने चेतना पृथ्वीनारायण शाहले त्यहाँ प्राप्त भयो। त्यसपछि उनको जो विजय अभियानको चरित्र थियो त्यो चरित्रमा रूपान्तरण आयो, भिन्नता आयो। त्यसपछि यसले अर्कै स्वरूप लिन पुग्यो। त्यहाँबाट यसको राष्ट्र निर्माण, यहाँबाट चाहिँ यो राष्ट्र निर्माणमा रूपान्तरित भयो। तर अब न इतिहासका विद्यार्थी प्रोफेसरहरूले यसरी पढाउँछन्, न यसरी पढ्नुपर्छ पढाउनुपर्छ भन्ने चेत हामीसँग छ। हामीसँग एउटै चेतना छ, गुणगान गाउनुपर्छ, मन परेका मान्छे र राम्रा मानिसहरूलाई आफूलाई आफ्नो स्वार्थ सिद्धि गरिदिनेहरूको जय जयकार गर्नुपर्छ, मालामाल हुनुपर्छ, छोराछोरी विदेशमा राख्नुपर्छ, अङ्ग्रेजी बोल्नुपर्छ, भइहाल्छ। यति हो बुझ्यो। त्यसपछि कुरा बिग्रेको हो। अब यो भन्यो भने जम्मैलाई रिस उठ्छ, किनभने जम्मैको अवस्था यही छ। सत्य कुरा त यही हो नि त। त्यसपछि पृथ्वीनारायण शाहको भनाइ के थियो भने मुलुकलाई आत्मनिर्भर बनाउनु पर्यो, खनिजहरू त्यसलाई व्यवस्थित गर्नु पर्यो, बस्तीहरू चाहिँ उकालो ठाउँमा लगेर राखिदिनु पर्यो, काहीँ खनिजहरू छन् भनेदेखि त्यसलाई हटाएर, बस्ती हटाएर त्यसलाई संरक्षित गरिदिनु पर्यो। यो नि अब ल अहिले हेर्नु त के भयो, यो काठमाडौँलाई त यसको गर्ने भन्ने पृथ्वीनारायण शाहको सोचाइ नै थिएन। उनले त त्यहाँ भनिरहेको थियो म त माथि दहचोकमा ठुलो दरबार वरिपरि भैयाहरू राखेर यो देशलाई यसरी चलाउन भन्ने मलाई लागेको थियो। तर यो त बडा चिसो ठाउँ रहेछ, त्यसरी त नहुने रहेछ। किनभने छोड्यो कि षड्यन्त्र सुरु भइहाल्छ। देख्नु भएन अस्ति देउपा ब्याङ्कक गएको, यहाँ सरकार परिवर्तन हुन्छ भनेर खालिहाल्यो जुलुस नारा गरेर, फर्केर आए फेरि चुपचाप भइहाल्यो। चरित्र त नेपालीको अहिले पनि चाहिन्छ चाहिन्छ। त्यो भएर पृथ्वीनारायण शाहले बाध्य भएर यहीँ बस्नुपर्ने स्थिति भयो। जीवनको अन्त्यमा उनलाई वाक्क दिक्क लाग्यो, त्यो त होइन क्या हो भने जस्तो लाग्यो। छोराको ढङ्ग ठिक छैन,
भाइ भारदारहरू ठिक छैनन्। विरक्त लाग्यो यस्तै अवस्थामा नुवाकोट गएको बेला हाम्रो डाक्टर लोहनी टीबाट आउनु भएको छ। ती उहाँले चाहिँ आफूलाई प्राणान्त गर्नु पर्यो। त्यहाँदेखि यहाँसम्म डाक्टर लोहनी पनि लडिरहनु भएको छ, देखिरहनु भएको छ अवस्था। भनेपछि त्यो आधारभूत रूपमा हाम्रो चरित्रमा अब हामीले यो पृथ्वी पथ भन्ने जुन कुरा छ, यही कुराहरू अब धेरै लामोतिर जान्न। जस्तो अहिले हाम्रो सगुनले पनि भनिरहेको छ यो असली हिन्दुस्तान भन्ने यो दिव्य उपदेशमै आएको शब्दावली हो। यो असल हिन्दुस्तान भनेको पनि के हो वास्तवमा भन्ने व्याख्यामा इतिहासकारहरूका विभिन्न जोडतोडहरू छन्। यो असल हिन्दुस्तान भनेको एउटा प्योर हिन्दू किङडम बनाउन खोजेको होला भन्ने चाहिँ एउटा व्याख्या छ। तर अहिले पछिल्लो एउटा बुझाइ के आइरहेछ भने असल हिन्दुस्तान भनेको वास्तवमा प्योर हिन्दू किङडम भनेको होइन, यो त अर्ग्यानिक भर्जिन ल्यान्ड हो। यो भर्जिन ल्यान्डलाई चाहिँ भर्जिनै रहन दिनुपर्छ, त्यही नै असल हिन्दुस्तान हो भन्ने व्याख्या अहिले आइराखेको छ। अब फेरि अर्को कुरा पृथ्वीनारायण शाहको, पृथ्वीनारायण शाहले यसलाई हिन्दू राज्यको रूपमा परिकल्पना गरेको होइन, हिन्दुत्वलाई चाहिँ उनले एजेन्डा मात्रै बनाएको हो। जस्तो माओवादीले जनयुद्ध भन्थ्यो, अब जनयुद्ध भन्ने काटमार गर्ने त्यस्तो कुरा हुँदैन थियो नि त। तर उनले त्यसलाई एउटा पिपुल्स वार, जनताको युद्ध भन्ने एउटा जसरी ब्रान्डिङ गरेर उनले 10 वर्षसम्म सशस्त्र युद्ध गर्यो, ठिक त्यसरी नै पृथ्वीनारायण शाहले पनि हिन्दुत्वलाई एजेन्डा बनाएर अहिले त नेपालीहरूमा यत्रो धार्मिक भावना छ, अहिले पनि देखिरहेको छ नि हामी। कुम्भ मेला अस्ति जुन गयो भारतमा 50 करोडभन्दा बढी चाहिँ गुजाराइयो भन्ने खर्च अहिलेको कुरा हो। त्यहाँ एकचोटि गएर नुहाइयो भनेदेखि सिधै माथि पुगिन्छ भन्ने विश्वास अहिले पनि छ। अहिले यस्तो छ भनेदेखि तैँले कस्तो थियो र लड्नु त। तर बुद्धि हाम्रो कस्तो, अब त्यहाँको पनि पानीको स्थिति हामी देखिरहेछौँ। अर्काको देशको कुरा नगरौँ, आफ्नै बागमतीको कस्तो स्थिति छ। यस्ता मान्छेलाई म हिन्दू हुँ भन्न अप्ठ्यारो लाग्नुपर्ने। यो त पवित्र यो हो नि त, सबैभन्दा पवित्र हिन्दूहरूको सबैभन्दा पवित्र भनेको पशुपति र बागमती। बागमती सफाइ गर्ने भनेर 74 अरब उडाइसके यिनीहरूले। तर हेर्नु त बागमतीको अवस्था कस्तो छ अहिले। म कहिलेकाहीँ डाक्टर लोहनीलाई सम्झिन्छु, क्या त्यत्रो अमेरिका पढेर आउनुभयो, अर्थमन्त्री हुनुभयो, आवास मन्त्री हुनुभयो। डाक्टर साहब हाम्रो बागमतीको अवस्था किन यस्तो रहेको होला भनेर सोध्न मन लाग्छ क्या मलाई। बारिश आउनुहुन्छ कि फेरि डर पनि लाग्छ। केही गरी प्रधानमन्त्री हुनुभयो भने त उहाँको पहिलो राजदूत त मै होला, फेरि नबनाइदिनु होला भन्ने पीरले फेरि गाँच्छ क्या मलाई। यो अवस्था छ। त्यस कारणले हिन्दुत्वको बारेमा, आत्मनिर्भर अर्थतन्त्रको बारेमा अब यसको कन्क्लुजनतिर आउँदाखेरि पृथ्वीनारायण शाहको समयमा, पृथ्वीनारायण शाहको बुझाइमा, पृथ्वीनारायण शाहकालीन चेतनामा यो विषयलाई हामीले जसरी बुझेका हौँ, अहिलेको समयमा त्यो चिज त्यसरी सम्भव हुन्छ कि हुँदैन। हामीले बुझ्नुपर्ने अर्को महत्त्वपूर्ण पाटो भनेको चाहिँ यो हो, जस्तो आत्मनिर्भरताको पाटो। अब अहिले आत्मनिर्भरता, राष्ट्रको आत्मनिर्भरता, परिवारको आत्मनिर्भरता, समाजको आत्मनिर्भरताको अर्थ के हुन्छ? अहिले त अब जस्तो यहाँ यो अहिले हेर्नु न, यो चाहिँ प्रविधिले ल्याएको यो सुविधा, यहाँ मूल प्रवाहको टिभी पत्र पत्रिका भन्ने एउटा पनि छैन। म बोलिरहेको छु, नेपालीले मेरो बोली सुनेको छैन, तर यो युरोप र अमेरिकामा कतिले यसलाई यहाँ लाइभ गरेको छ, अघि उहाँ पुग्छ। यसरी बदलिएको छ परिस्थिति। त्यसो भएको हुनाले अहिले आत्मनिर्भरता होइन, अहिले अन्तर्निर्भरताको युग छ। अहिले एउटाले बल्ब बनाउँछ, एउटाले विद्युत आपूर्ति गर्छ, एउटाले क्यामेरा पठाउँछ, एउटाले तालिम पठाउँछ, अर्कोले प्रविधि पठाउँछ र यो समाज चाहिँ अहिले टिकिराखेको छ। यसलाई माइनस गर्ने बित्तिकै हाम्रो गेवालीजी रसियाबाट पढेर आउनु भएको छ। मैले सुनेको रसियन प्रविधि चाहिँ हरेक प्रविधि उल्टो थियो अरे। जुन प्लग हुन्छ त्यो प्लग यस्तो हुन्छ हाम्रो भने उसको यस्तो थियो अरे। उसको अभिप्राय के थियो अरे भने अर्काले कपी गर्लान् कि भनेर। मार्केट उसको सोभियत मात्रै भयो, आखिर त्यसको इकोनोमी नै कोल्याप्स भयो। त्यत्रो पावर हेर्नु त अहिले जब युक्रेनसँग लड्नु परिरहेको छ। यत्रो हो नि युक्रेन भने त रसियाको अगाडि त अव्यवहारिक नीति भयो भनेदेखि यसरी पसिन्छ। अब अहिले खालि एउटा जुन चिप्ससँग रिलेटेड मिनेरियल्स युक्रेनसँग भएको हुनाले
त्यो मिनेरियल्स चाहिँ चाइना र युक्रेनसँग मात्रै छ अरे। झगडा त्यसका लागि हो। भरे उहाँले अब उहाँ त हाइड्रो एक्सपर्ट पनि हुनुहुन्छ, उहाँले ठिकसँग यसको व्याख्या गर्न सक्नुहुन्छ। त्यतिको लागि यो युद्ध भइरहेछ। युक्रेन विनष्ट भइसक्यो, मलाई लाग्छ त्यो रुइन नै हुनेवाला छ। किनभने यो धरती कचाकपुचुक होस्, तर पुटिनले त्यो कुरालाई छोड्नेवाला हुँदैन। किन छोड्नु भनेको रसा सकिनु हो। त यसरी अहिलेको दुनियाँमा चाहिँ बदलाव आइरहेको छ। योसँग हामी कसरी आफूलाई पनि बचाउन सक्छौँ र पूर्वजहरूले जे हामीलाई भूमि दिएका होलान्, भाषा दिएका होलान्, धर्म दिएका होलान्, संस्कार संस्कृति दिएका होलान्, त्यसलाई हामी कसरी चिरस्थायी बनाउन सक्छौँ, यो मैले देख्दाखेरि अहिलेको मूलभूत प्रश्न हो। र योसँग तालमेल गरेर यदि हामीले यी विचारहरूलाई चाहिँ अगाडि लैजान सक्यौँ भनेदेखि बल्ल यसको अर्थ हुन्छ। त्यसको लागि हामीले मेहनत गर्नुपर्ने हुन्छ, हामीले बुद्धि विवेक लगाउनु पर्ने हुन्छ, हामीमा दूरदर्शिता पनि चाहियो, हामीमा वैज्ञानिक चेतना पनि चाहियो, सोच पनि चाहियो, यावत कुराहरू चाहियो। अब त्यसको बजार छ कि छैन त? करिब करिब अन्त्यतिर म आउँदैछु। यो सबैभन्दा मूलभूत प्रश्न हो। समाजको अहिले समाजले कस्तो प्रकारले सोचिरहेछ त? समाजमा जुन किसिमको असन्तुष्टिहरू छन् त्यसको कारण के हो त? के भयो भने उनीहरूले चाहिँ यो सबै चिजलाई चाहिँ अपनत्वमा लिन सक्छन् त? भनेपछि त समावेशिताको कुरा भने पनि, पहुँचको कुरा भने पनि, पहिचानको कुरा भने पनि, ती सबै चिजहरू त्योसँग सम्बन्धित हुन्छन्। अहिलेलाई उसले चित्त बुझाउला, मलाई ठिक छ भन्ला, तर भित्र उसको मनले त्यो कुरालाई यदि मानेन भनेदेखि त्यसले एउटा संस्कार निर्माण हुन सक्दैन। त्यसकारण उसलाई सहभागिता दिनै पर्यो, उसको चाहनालाई समेट्नै पर्यो, उसका भावनाहरूलाई, उसको आत्मसम्मानलाई हामीले रिकगनाइज गर्नै पर्छ। त्यो भयो भने मात्रै मुलुक चाहिँ बलियो हुन सक्छ। त्यसकारण यो बारेमा 3-4 टर्मिनोलोजीहरू मात्रै म प्रयोग भनेर राष्ट्र, राष्ट्रियता, राष्ट्रवाद, देशभक्ति, यो सम्बन्धमा महत्त्वपूर्ण कुरा भने चाहिँ यिनी 4 होला। राष्ट्र भनेको भूगोल हो भनेर बुझेका छौँ हामीले चाहिँ, तर राष्ट्र भनेको सँगसँगै जनता पनि हो। नेसन, पिपुल्स, त्यसलाई काहीँ नेसन भन्छन्, काहीँ पिपुल्स भन्छन्, काहीँ के भन्छन्। हामीले चाहिँ राष्ट्र भन्नाले भूगोल देश भनेर बुझेका छौँ, तर यो नेसन भनेको चाहिँ जनता पनि हो, नागरिक पनि हो। यो प्रतिको समर्पण भाव नै वास्तवमा राष्ट्रियता हो। जनतालाई जस्तो अघि हाम्रो यहाँ गङ्गाले भनिरहेछ नि, म थारू मधिसे के भनिरहेछ नि त। अब हामी देख्दाखेरि मधिसे थारू एकै ठाउँमा छ, तर थारूको अर्कै भनाइरहेछ, मधिसेको अर्कै भनाइरहेछ नि त। यहाँबाट यो कुरा आयो, तिनीहरूको के भावना हो त? त्यो चिजलाई हामीले ओन गर्ने गरी उसलाई पावरमा सेयरिङ दिनुपर्ने हो, उसको अस्तित्वमा सेयरिङ दिनुपर्ने हो, के गर्नुपर्ने हो? त्यो गर्यो भने बल्ल उसले त्यसलाई चाहिँ ओन गर्न थाल्छ भन्ने चाहिँ यसको मतलब हो। त्यसपछि राष्ट्रवाद, राष्ट्रवाद चाहिँ परिभाषामा के भनिन्छ भनेदेखि राष्ट्रवादले अन्ततः मानिस बिचमा विग्रह नै ल्याउँछ भन्ने छ, द्वन्द्व नै ल्याउँछ भन्ने छ। तेरो मेरो पना बढी चाहिँ दिमागमा हालिदिन्छ र यो राष्ट्रवाद भनेको अन्ततः खराबै छ भन्ने छ। जस्तो अहिले जुन काश्मीर इत्यादिको कुरा हामी देखिरहेको छौँ नि, बिहान मैले सोसियल मिडियामा देखिरहेको थिएँ, जति ठाउँमा पनि मुस्लिम जुन जुन समयमा मुस्लिम आक्रमण भएको छ भारतमा, हरेक समयमा बिजेपीको सरकार छ त्यहाँ भन्ने छ। किनभने मुस्लिमहरूमा एउटा उत्तेजनाको भावना, किनभने आर्टिकल 370 को रिजल्ट त अहिलेको काश्मीरको क्राइसिस हो नि त। त्यो भएको हुनाले के गर्दाखेरि काश्मिरीहरूले आफूलाई चाहिँ यसमा समाहित गराउन सक्छन् भन्ने एउटा पोइन्ट हामीले दिन सक्दाखेरि भारतीय राष्ट्रियता जति बलियो हुनसक्छ, शक्ति प्रयोग गर्यो भने त्यति बलियो नहुन सक्छ भन्ने चाहिँ यसको भावना हो। त्यसो भएको हुनाले हामी जम्मै नेपालीहरूले हुनुपर्ने भनेको चाहिँ देशभक्ति हो। त्यसमा आफ्ना भावनाहरू हुन्छन्, आफ्ना पहिरन इत्यादिकै कुरा गरौँ न। जस्तो अहिले यी जम्मै हामी हेरौँ न, अब कसैले पनि जम्मैले सुट लगाएको छ, टाई लगाएको हुन्छ, सारा कुरा किन, अब के कारणले यस्तो होला त? सजिलो यसैमा छ, सहजता यसै। यस्तो लुगा लगाएर, सुट लगाएर, टाई लगाएर, अङ्ग्रेजी बोलेर कुनै पनि मान्छे देशभक्त हुन सक्छ कि सक्दैन? मेरो विचारमा त सक्नुपर्ने हो। किनभने यो पोसाक हो,
मेरो आस्था मेरो मनभित्र छ। तर हाम्रो व्याख्या के भयो भने जसले जे लुगा लगाएको हुन्छ त्यो त्यही हुन्छ। त्यो हो भने त्यसको समष्टि नै देशभक्ति हो। कसैले चाहिँ लुङ्गी लगाएछ, कसैले कछाड लगाएछ, कसैले दौरा सुरुवाल लगाएछ, कसैले भोटो लगाएछ, जसले जे लगाओस् तर राष्ट्रप्रतिको उसको कर्तव्यबाट कहिले पनि चुक्नुहोस्। त्यसको समष्टि नै वास्तवमा राष्ट्रियता हुन्छ र त्यही नै देशभक्ति हो। यो भावना चाहिँ पृथ्वीनारायण शाहले दिन खोजेको र त्यो नै पृथ्वी पथ हो भन्ने मेरो आफ्नो बुझाइ छ। तर हामीले यो अनुसारको आचरण नगरेको हुनाले हामी आज यो ठाउँमा छौँ भनेर म बुझ्छु। सम्भव हुन्छ भने यसलाई एकचोटि हामी फेरि एकचोटि आत्मविवेचना गरौँ, इतिहासका पानाहरू पल्टाउँ, समाजका भावनाहरूलाई उदिनौँ। हामी के चाहन्छौँ, हाम्रो मनभित्र के छ, यदि सुधार्यौँ भने अहिले पनि सकिरहेको छैन। तर जहाँसम्म मैले नेपालीहरूलाई चिनेको छु तलदेखि माथिसम्म हामी सिद्धिने बाटोमा छौँ। हाम्रो चाहना नसिद्धिने हो भनेदेखि बेला बित्ति गएको चाहिँ होइन, तर बित्नै लागेको चाहिँ। यसको लागि उपयुक्त व्यक्ति उपयुक्त स्थान हुनैपर्छ, पुरस्कार र दण्डको व्यवस्था पनि हुनैपर्छ। मैले कहीँ पार्टीमा कहीँ पनि क्या हुन्छ नि अलिकति घाटे उहाँ यही हुनुहुन्छ उदाहरण। यत्रो अर्थशास्त्र अमेरिकाबाट गरेर आउनु भएको छ, पञ्चायतकै पालामा कुरा गर्ने पनि उहाँलाई लगेर आवास मन्त्रीमा लगेर हाल्नु, पछिल्लो आयो त कृषि मन्त्री बनाइदियो। अनि उहाँले अहिले कृषिमा के गर्ने भने पढाइ छ, अर्थमा हालिदिएको छ कृषि। अब अहिले नै पनि अब अहिले हेरौँ न ल, 8 क्लास पढेको प्रधानमन्त्री, 7 क्लास पढेको अर्थमन्त्री, 10 क्लास पढेको शिक्षा मन्त्री, अनि देशमा के हुन्छ भनेर मान्छे खोजिरहेको छ। किन पढ्नु पर्दैन त्यसो भने? ल 21औं शताब्दीको नेपालीको चेतना यस्तो छ, यहाँबाट केही हुन्छ भनेर हामीले कल्पना गरेको बेकारको कुरा, त्यो सम्भवै छैन। त्यो अघि गङ्गाले हो भने 27 खरब वैदेशिक ऋण पुग्यो। अब 27 खरबको हिसाबै निकाल्न अर्थमन्त्रीलाई आउँछ होला त, गाह्रो होला जस्तो लाग्छ। त यो के चेतना हो त्यो? त्यस कारण हामी मैले त प्रारम्भिकमा छौँ। तर यो भनेपछि जम्मैलाई रिस उठ्छ, कोही पनि खुसी हुँदैन। खालि मैले चाहिँ किन भनिदिन्छु भने कोही पनि रिसाएर मेरो लागि केही पनि फरक पर्दैन, किनभने मैले 70 वर्ष बाँचिसकेँ। अब त मलाई यहाँ रहनुभन्दा जानमै कल्याण छ। अब मन्त्री नै भइहाल्यो भने समाज कल्याण मन्त्री दिने होला मलाई, अनि त्यो समाज कल्याण मन्त्री भएर मैले के गर्ने? यो सब कुरा चाहिँ आजको सन्दर्भमा भन्न पाउँदा एक प्रकारले प्रसन्नता भएको छ। नराम्रो नमान्नु होला, किनभने मैले यो कुनै अचम्म लाग्छ क्या मलाई। अब कुनै जस्तो अब भेकबहादुर थापा किताबै बजारमा छ, सबभन्दा बढी राजाले मन्त्री बनाएको त भेकबहादुर थापालाई त होला। यो देशको समस्या नै राजतन्त्र हो भन्ने त्यसको साथ छ। अब सूर्यबहादुर त 1 नम्बरका गणतन्त्रवादी भइहाले। अब कसको नाम नि, मसँग त फुसाको कोही पनि छैन। अब बाँकी रहेका 4 जना पनि रिसायो भने मैले कहाँ जानु, नागरिकतै खोज्दै लाग्छ भोलि। यही हो। त्यसकारण मैले राजालाई पनि भेट्दा भनेको थिएँ, सरकार हजुरको टिम एकदम गलत रह्यो है भनेर। मैले यहाँकालाई भने होइन कि मैले राजैलाई भनिदिएँ। त्यसकारण काहीँ न काहीँ त मिसिङ छ। त्यो मिसिङले गर्दाखेरि हामीले यो नियति बिहोर्नु परेको होला भन्ने म बुझ्छु। अब म धेरै बोल्दिनँ है, किनभने सोसियल मिडिया छ। अस्ति एकजना संवेदनशील संवैधानिक निकायको साथीसँग भेट भएको थियो, माइक साइक बाहिर केही पनि छैन, यो इन्फर्मल हो भन्ने कुरा भएछ। गरे एउटा चतुरीले त्यहाँ माइक राखेको रहेछ। आफूभन्दा पहिला त्यो चाहिँ बजारमा आइसकेपछि स्पष्टीकरण आइहाल्यो, त्यस कारण गाह्रो हुन्छ। अन्त्यमा फेरि सुनिदिनु भएको छ, कमसेकम राम्रोसँग सुनिदिनु भएको छ। मलाई यही अचम्म लागेको छ। पहिलो कुरो त यो के को विपरीत उभिएको अहिले धारणा हो त्यो बुझ्न जरुरी छ। तपाईँहरू सबै मसित सहमत हुनु जरुरी छैन, किन प्रजातन्त्र भने नै त्यही हो, सबैसित सहमत भइरहनु सबै बेला पर्दैन। मेरो विचारमा चाहिँ नि यो अहिले नेपालको यो दुःखद अहिले स्थिति केबाट आएको छ भन्दाखेरि मैले त्यसलाई विकृत वामवाद भन्ने गरेको छु। पृथ्वी पथ भनेको त्यसको ठ्याक्क विपरीतमा उभिएको एक किसिमको वाद हो। अब विकृत वामवाद भन्ने बित्तिकै तपाईँ एउटा प्रश्न चाहिँ के दिनुपर्छ भने म माओ होस् या होचिमिन होस् या लेनिन है, यिनीहरूको विरुद्धमा मैले बोले होइन। यिनीहरू महान थिए, यिनले आफ्नो देशलाई धेरै माथि पुर्याए है। र साँच्चै भन्यो भने यो पुँजीवादको फैलावट पश्चिममा चाहिने उपनिवेशीकरणको फैलावटबाट आफ्ना राष्ट्रहरूलाई यिनले जोगाए र अहिले
महाशक्ति राष्ट्रको रूपमा पनि यिनीहरू चाहिँ कतिपय राष्ट्रहरू आइसके। त्यत्रो युद्ध खेपेको भियतनामको अहिले आर्थिक गति हेर्नुहुन्छ भने धेरै माथि छ। त्यो चाहिँ वास्तविक वामवादबाट आएको हो, त्यो विकृत वामवादबाट होइन। हामी कहाँ आएको के हो भने विकृत वामवाद। अब यो कसरी भनेदेखि वाम भन्ने बित्तिकै यहाँ एउटा पञ्चायतको टाइममा एउटा भनाइ थियो कि बडो इन्ट्रेस्टिङ भनाइ थियो। काङ्ग्रेस बनारस बसे, कम्युनिस्ट पञ्चायत पसे भन्ने भनाइ थियो क्या। हुनु पनि पञ्चायतका भएबाट स्कुल मास्टर सबै दिन होइन कहाँ कहाँ सब छिरेका थिए, धेरै ठाउँमा छिरेका थिए। त्यो पनि अन्तिम तेस्रो पञ्चायत भन्छु म, अन्तिम दशक। अब वाम हेर्ने हो भने दक्षिण एसियामा चाहिँ के छ भनेदेखि हामी अनौठो पोजिसनमा छौँ। पाकिस्तानमा सुरुवात सबै हाम्रोभन्दा अगाडि त्यहाँ हो, तर पाकिस्तानमा त्यो सखापै भयो। लास्ट मैले सुनेको चाहिँ नि लाहोरको एउटा कफी क्लबमा मात्रै सीमित थियो अरे क्या त्यहाँका चाहिँ मार्क्सवादीहरू। बङ्गलादेशमा बङ्गलादेशको स्वाधीनतामा ठुलो योगदान गरे पनि मौलाना भसानीहरू वामपन्थी थिए, अहिले सखाप छ। हामी कहाँ मात्रै चाहिने एकदम शासन सत्ता सबै। हिजो भर्खर एकजना अमेरिकी मित्र एउटा प्रोफेसर आएको थिए, अनि मैले अध्ययन गर्न आएँ। मैले भने राम्रै अध्ययन गर तिमी, किनभने तिमी अहिले एउटा कम्युनिस्ट मुलुकमा आएको छौ भन्दाखेरि एकछिन टुवा पऱ्यो। मैले भने हो हामी त अहिले कम्युनिस्ट मुलुक हौँ होइन, शासनमा त सबै कम्युनिस्ट छन्। अब यहाँ कसरी मैले यो विकृत वामवादलाई के भने भनेदेखि वास्तविक अब म हाम्रो सुरेशजीले भनिहाल्नुभयो, म रुसमा म अमेरिकामा पनि पढाएँ है। रुसमा राम्रैसँग यो ब्रेजनेभको अन्ततिर चाहिँ नि यो मार्क्सवाद लेनिनवाद सब राम्रैसँग पढियो, इन्जिनियरिङ पढ्ने सन्दर्भमा पनि साइड बाई साइड कि। किनभने मैले त्यसलाई चाहिँ उनीहरूको एक किसिमको धर्म भनेर अध्ययन गरेर आउँथेँ। म कम्युनिस्ट होइन, तर मलाई हाँसो उठ्छ हाम्रा ठुला यहाँका कम्युनिस्ट नेता भन्दा मार्क्सवाद चाहिँ नि डेफिनेटली मलाई बढी थाहा छ। यहाँकालाई चाहिँ मार्क्सवादको ज्ञान चाहिँ नि म पुरा सिद्धान्त रट्या छन् है। एउटा वाम गाली पुराणमा अभ्यस्त छन् है। अलिकति कुरा मिलेन भने चाहिँ नि एकैचोटि गाली पुराणको चाहिँ नि चाहिँ फर्रा छोड्ने नेपालको विकृत वामवादको एउटा चरित्र। अर्को चरित्र के छ भनेदेखि भन्ने समाजवाद, मार्क्सवाद, लेनिनवाद, माओवाद, तर वास्तवमा गर्ने दलाल पुँजीवाद भएकै त्यही छ होइन। अहिले उदाहरण दिने हो भने अब यो एमसिसीमा म आउँदा अहिले ट्रम्पको ताण्डवबारे है, तर नेपाललाई सहयोग चाहिएछ विदेशी भने अस्ति रुसले उपल्लो सदनका सभामुख त्यहाँ जाँदाखेरि 15वटा योजना हामी गर्न तयार छौँ भनेर पठाएको हो कि करिब 1 वर्ष अगाडि। बाटो बनाउने कुरा छ, जलविद्युत बनाउने कुरा छ, उसले कान्ति अस्पताल बनाइदिएको जमानामा त्यसको अब 2टा अरू बाल अस्पताल बनाउने पश्चिममा भन्ने कुरा छ। धेरै कुरा छ त्यहाँ। छात्रवृत्ति चाहिँ नि डबल ट्रिपल पार्ने नेपालले। अनौठो कुरो आजसम्म जवाफ दिन सकेको छैन भन्ने म सोच्छु। के बाबु यस नो भन न होइन। त्यो रसियन डिप्लोमेटहरूसँग भेटिन्छ, यस्तो त संसारमा डिप्लोमेसीमा कहिले पनि हुँदैन होइन। त्यत्रो ठुलो लेभलबाट भनेर पठाएको हो कि चाहिन्छ कि चाहिँदैन भनेर कुरै सिक्यो। त्यति पनि नभने यसको पछाडिको अर्थ राजनीति तपाईँले बुझ्नुपर्छ। किन हो यो भनेदेखि मैले भन्दै गइरहेको छु, यसको पछाडि चाहिँ नि भ्युटावर राजनीति छ क्या। अब भ्युटावर राजनीति भने के है? भ्युटावर राजनीति भने चाहिँ नि होइन, ए बाबा त्यो डाँडाको टुप्पामा भ्युटावर चाहिन्छ। ईश्वरले नै त्यत्रो चाहिँ नि कति 1000 मिटरको चाहिँ भ्युटावर दिइसकेका ठाउँमा त्यत्रो सिमेन्ट र ऊ खर्च गरेर त्यो बनाउनु पर्छ, करोडौँ पर्दैन। तर त्यसको पछाडि के छ भने त्यो एउटा मनी लन्ड्रिङ क्या, पैसा चाहिँ नि यो कमिसन समसन खाने एउटा ठुलो उपाय हो। 1 करोडमा काम हुने, 10 करोड भने देखाउने, 9 करोड हजम गर्ने। त्यो आजको अर्थ राजनीति है। यहाँ पनि त्यो रुसलाई जवाफ नदिनु पर्दैमा कारण के रहेछ मैले बुझ्दै जाँदा भनेदेखि कुन चाहिँ दलालले कुन प्रोजेक्ट त्यो रुसको ल्याउने, त्यो आफ्नो हो कि होइन। र त्यो प्रोजेक्ट आयो भने त्यसबाट हामीले कति खान पाउने। त्यो रुसले त कुनै दलाली गर्ने कसै मार्फत ल्याएको प्रोजेक्ट होइन। त्यो नआएको हुनाले यसलाई चाहिँ इन्ट्रेस्टेड रहन्छ क्या यस नो भन्नु। किनभने योजना नेपालको विकासको लागि गर्ने होइन यिनीहरूले किनभने योजनाको नाममा भ्युटावर बनाउने, कमिसन असुल। अब यसलाई मैले विकृत वामवाद भनेर माओ, लेनिन र चाहिँ होचिमिनले यिनले दुरुपयोग गरेको चाहिँ नि शब्दहरू मार्क्सवाद, लेनिनवाद आदि सुन्यो भने सायद अहिले तिनी आफ्नो चाहिँ नि टर्निङ इन द ग्रेभ भन्छन् नि, त्यो गरेर होला है। अब
यो यति भने अब अर्को उदाहरण दिने हो भने एउटा डाक्टर साहब हुनुहुन्छ है, अब समाजवाद भनिन्छ संविधानमा यहाँ समाजवाद उन्मुख समेत भनेर लेखा छ है। अब गर्ने चाहिँ दलाल पुँजीवाद। अब उदाहरण एमसिसी एउटा हो। तपाईँ एमसिसीको शर्त अहिले ट्रम्पले त्यसलाई लातारेर पठाइदियो, हाम्रा यहाँ टुवा परेको छ व्याख्यात्मक टिप्पणी भनेर संसदबाट पास गरेका। ए बाबा तपाईँलाई त्यो लेखेको सम्झौतामा चित्त बुझ्दैन भने भन्नुहोस् यो सम्झौतामा यो फेर्नुपर्छ भनेर, अनि फेरि पुनः सम्झौता गर्नुहोस् न है। त त्यो नगरेर व्याख्यात्मक टिप्पणी भनेर यिनले गरे जुन एकतर्फी हो। तपाईँले मेरो एउटा चाहिँ कुनै कन्ट्र्याक्ट एग्रिमेन्ट छ भने मैले एकतर्फी चाहिँ नि यो कन्ट्र्याक्टको यो दफा भने यो हो भनेर त कहीँ पाइन्छ? पाइँदैन। अब गरे त्यही है। अब अहिले आएर ट्रम्पले लात हालेर पठाइदियो, ठन्डा राम्छन् यहाँ त्यत्रो नेपालले पैसा खर्च गरिसकेको रहेछ, उताबाट एक पैसा आएको छैन भन्ने सुन्छु त्यो एमसिसीको होइन। हाम्रो यहाँ करोडौँ गइसक्यो है। अब के गरी यिनले त्यही त्यो गर्छन् भगवान् जाने, त्यो आफ्नै कथा छ है। अब यहाँ के आयो भनेदेखि चाहिँ नि अब के त यो है, यो समाजवाद उन्मुख हो त एमसिसी। कि त्यहाँ शर्त हेर्नुभयो भने त्यहाँ 20वटा शर्त छन्। अमेरिकाले चाहिँ नि शोध भर्ना गरिदिने हामीले खर्च गरिसकेको पैसा हो, पैसा गरेको छैन। त्यहाँ एउटा शर्तहरूमध्ये कस्तो छ भने ट्रेड लिबरलाइजेसन गर्ने भन्ने छ हो, त्यो पनि एउटा राजनीतिक सिद्धान्त हो। तर समाजवाद उन्मुखसित कति मेल खान्छ त्यसले भन्नुहोस् त? खाँदै खाँदैन। त्यसपछि भन्ने एउटा गर्ने अर्को, सही गर्ने अर्कोमा के हो यिनीहरूको भने यसलाई विकृत वामवाद भन्छ। उदाहरणमा एउटा दिउँ, हाम्रो म मन्त्री हुँदाखेरि एउटा काम सुरु गरेको थिएँ नेपालमा। तपाईँले सुन्नुभएको छ सामुदायिक वन, यिनीहरू असाध्यै सक्सेसफुल संसारकै स्रोत व्यवस्थापनमा नेपालको यो उत्कृष्ट नमुना मानिन्छ है। सुरु भएको पञ्चायतको टाइमदेखि मेरो पालामा चाहिँ सामुदायिक विद्युत भन्ने सुरु गर्यो। म पछि डाक्टर लोहनीले त्यसमा 80-20को कार्यक्रम ल्याउनु हो भने गाउँले 20% हाल्यो भने सरकारले 80% हालेर विद्युतीकरण गरिदिने कथा छ है। भनेपछि समुदायले आफ्नो विद्युत तल आफै चाहिँ व्यवस्थापन गर्ने गाउँमा समूह मार्फत यो एकदम अब समाजवाद एकदम विकृत शब्द भइसक्यो है। हुन त समाजवादी काम हो यो, म त्यसलाई समाजमुखी काम भन्छु। अब उदेक लाग्दो कुरो के छ भन्दाखेरि हामी दुवैजना राजाका मन्त्री है, हामी चाहिँ समाजमुखी काम त्यस्तो गर्ने है। यिनीहरू त्यसलाई मास्न, सामुदायिक वन सामुदायिक विद्युत मास्न अहिले तल्लिन्छन् यिनीहरू। भनेपछि यिनलाई मार्क्सवादी, लेनिनवादी, समाजवादी, माओवादी के भने कसरी भन्ने? माओ छटपटाइरह्यो होला अहिले चाहिँ आफ्नो निस्ग्रे होइन। अब यहाँ जाँदाखेरि अब बरु पृथ्वीनारायण शाहको चाहिँ नि पृथ्वी पथ भनेको के हो त्यो मेरो छोटो लेखमा अन्तिममा त्यो हुन्छ, त्यसो मात्र म व्याख्यामा जान्छु है। अब पृथ्वीनारायण शाहले बेसिकली 3टा चाहिँ नि काम गरे जुन नेपालको इतिहासमा र यो भेगको इतिहासमा पनि कमै भएको कुरा थियो। एउटा पहिले त उनले मेरो राज्य अविभाज्य भने मेरा छोरा भाइहरूले बाँड्ने चिज होइन। नेपालमै पनि त अब मल्ल शासन पनि त अब आखिर छोराहरू बाँडेर पछि कमजोर हुँदै गएको यो सबैलाई कथा थाहा छ। तर उनले यो हुन दिएनन्। यो पहिलोचोटि हाम्रो भेगमा र यो हुने बित्तिकै पहिलो कुरो त के भने यसले अगेन त्यो विकृत वामवादको भाष्यलाई चाहिँ सखा पार्छ। कसरी भने यो त सामन्ती व्यवस्था भन्छ। सामन्ती व्यवस्थामा भाइ भारदार छोराहरूमा बाँडिन्छ के त्यो यो बिर्ता। यस्तो व्यवस्थामा राज्य खडा गर्दाखेरि बाँडिँदैन, नेसन स्टेट बनेको छ। त्यसैले पृथ्वीनारायण शाहले पहिलो काम जुन कुनै पनि नेपालको इतिहासमा अगाडि भएन र हाम्रा छिमेकीहरूमा पनि भएन, यो अविभाज्य नेसन स्टेट खडा गरे। कसरी भन्ने हाम्रो सोरेनजीले अगाडि भनिसक्नु। दोस्रो उनको सबभन्दा ठुलो चाहिँ नि यो दिव्य उपदेशमा लेखिएको है। अब सबैले सुनेका छन् नेपाल 4 जात 36 वर्णको भनेर त सबैले भन्छन्, तर त्यसपछि भनेको कुरा कमैले चाहिँ सम्झेका छन्। के भनिएको छ दिव्य उपदेश हो भने 4 जात 36 वर्णको फुलबारी त हो, तर हरेकले भने हरेक जातको फुलले हरेक जातिले आफ्नो आफ्नो कुल धर्म पालन गर्नु। त्यो भन्ने बित्तिकै के हुन्छ भनेदेखि अब बाहुनले बाहुनको धर्म, नेवारले नेवारको धर्म, नेवारमा पनि 50 थरी धर्म छन्, बाहुनको पनि 50 थरी छन्, वैष्णव छन्, शाक्य छन्, शैवाइक छन्, अनेक छन् होइन। लिम्बूले लिम्बूको धर्म, थारूको धर्म भने प्रत्येक फुलबारीका फुलले आफ्नो आफ्नो कुल धर्म पालन गर्नु। अब यो किन ठुलो कुरो छ भनेदेखि अहिले यहाँ धर्मनिरपेक्ष भनेर चाहिँ जुन भनेका छन्
त्यो शुद्ध पश्चिमा आयात हो। जबकि पृथ्वीनारायण शाहले सबैले आफ्नो आफ्नो कुल धर्म पालन गर्नु भनेपछि हाम्रो राष्ट्रको जगमै धर्मनिरपेक्षता त रहेछ। अब हेर्नुहोस्, आखिर चाहिँ नि राजाको दरबारको चाहिँ नि कति मिटर पछाडि त्यहाँ दक्षिणमा चाहिँ नि आखिर मस्जिद त पहिलेदेखिको उहिलेदेखिको छ राजाकै टाइममा होइन। अहिले मैले पढेको स्कुल सेन्ट जेभियर्स स्कुल होइन, मिसनरीहरू क्रिस्चियन मिसनरीहरूले गरे, तर त्यो बेला फरक के थियो भने उनले धर्म परिवर्तन गर्न पाउँदैन। अहिले हाम्रा होली वाइनिस्टरले होइन धर्मनिरपेक्ष भने पनि भक्का भक चाहिँ नि होइन धर्म परिवर्तन चाहिँ नि गराउने काम गरिरहेको छन् होली वाइनिस्टर। अब एउटा कुरा यहाँ के बुझ्नु जरुरी छ र यो कुरो चाहिँ अहिले यो काश्मीरको द्वन्द्व र यो अरू द्वन्द्वले पनि ल्याइसक्यो अगाडि भारत पाकिस्तानको है। एउटा ध्यान दिनुपर्ने कुरो के छ भनेदेखि चाहिँ नि त्यो धर्म परिवर्तन भन्ने कुरो प्रोसेलिटाइजेसन जसलाई भन्छ अङ्ग्रेजीमा, त्यो हिन्दू धर्ममा, पूर्वीय धर्ममा, बुद्ध धर्महरूमा, चीनको चाहिने यो डाओइस्ट चाहिने कन्फ्युसियन धर्म, सिद्ध धर्म, पूर्वीय धर्महरूमा छैन। अब्राहमी धर्म जसलाई भनिन्छ त्यसमा तीनटा मूल धर्महरू छन् होइन, एउटा यहुदी, एउटा क्रिस्चियन र तेस्रो चाहिँ नि मुसलमान धर्म, जो मध्यपूर्वको मरुभूमिमा चाहिँ नि जन्मेका धर्महरू। ती धर्ममा एउटा चाहिँ नि मान्यता के छ भने वान ट्रु गड, एउटा मात्रै सकल ईश्वर भन्ने धर्म मान्यता छ। कुन ईश्वर मात्रै सकल भने मेरो ईश्वर मात्रै सकल, तेरो होइन। र तँलाई चाहिँ नि सखावे गर्नुपर्छ, जिहाद गरेर क्रुसेड गरेर अब जे हुन्छ चाहिँ नि गरेर तँलाई चाहिँ सखावे पार्नुपर्छ, मेरो धर्ममा आइनुहोस् भन्ने मान्यता यो अब्राहमी धर्महरूमा मात्रै छ, यो पूर्वीय धर्महरूमा छैन। उदाहरण अर्को दिउँ, यो ब्रोन्ज एज जसलाई भनिन्छ पित्तलको युग, यो फलामको युगभन्दा अगाडि भारतमा राम्रो एउटा यसको अनुसन्धान भएको छ है। त्यो ब्रोन्ज एजको पिरियडमा चाहिँ के भएको छ भनेदेखि चाहिँ नि यो भरत वंश जुन भनिन्छ, अब यो इतिहासको धेरै पछाडिको अब कति कुरा लिखित छन् छैनन् यो अर्कै कुरो, तर जति अहिले रिसर्च भएको छ त्यसले के देखाउँछ भनेदेखि चाहिँ नि त्यो बेला पनि यहुदीहरूमा जस्तै मुसलमानहरूमा जस्तै थुप्रा यो चाहिँ नि ग्रुपहरूको आफ्नो आफ्नो भगवान हुन्थे। अब मुसलमानले सबैलाई सखा गरे, यहुदीहरूले पनि सबैलाई सखा गरेर एउटा यावे मात्रै हुने, मुसलमानले अल्लाह मात्रै हुने भन्ने मोह मात्रै गराए, अरूलाई सबै सिकाए होइन। हाम्रोमा पनि त्यस्तै थुप्रै चाहिँ नि हरेक वंशको आफ्नो आफ्नो हुँदो रहेछ। भरत वंशले के गर्यो भने सबैलाई राजनीतिक रूपमा जित्यो, एकीकरण गर्यो, जिस्यो भन्नुहोस् है। र यसले के गरिदियो त्यसपछि भनेदेखि अरूको देवदेवतालाई चाहिँ नि सखा पार्ने काम भयो। हाम्रो धर्मको चाहिँ नि मुख्य मान्यता यहाँ छ। के गरे भनेदेखि हो राजनीतिक रूपमा तिनीमाथि आधिपत्य जमाए, कति तिनलाई त दास पनि बनायो होला, किन राज्य माने लडाइँ जितेपछि जित्नेले हार्नेलाई दास बनाउँछ, त प्रश्न कुरो हो, त्यो संसारमा चलिआएको छ। तर उनको धर्म, आफ्नो आस्था धर्म राख्न पाउने अधिकार अविच्छिन्न छ भन्ने मान्यता पनि थियो, जुन अब्राहमी धर्ममा छैन। र के गरे भनेदेखि त्यो जुन अग्निकुण्ड हुन्छ, सेक्रेट फायर हाम्रो अग्निकुण्ड होम गर्ने, त्यसको वरिपरि हरेक आधिपत्य जमाइएका पराजित भएकाहरूका देवताहरूलाई पनि ठाउँ दियो। त्यसैले हेर्नुहोस्, हाम्रो होम गर्ने बेलामा चाहिँ नि अहिले पनि चलन के छ भने कुमार यहाँ, गणेश यहाँ, वरुण यहाँ, फलानु यहाँ, शिव यहाँ, के अनेक छ नि, त्यो अग्निकुण्डको वरिपरि सबैको देवतालाई ठाउँ दियो। त्यो हाम्रो चरित्र नै यो। र धर्म निरपेक्ष चाहिँ नि भन्ने वास्तवमा चाहिँ यही हो, जुन पृथ्वीनारायण शाहले सबैले आफ्नो आफ्नो कुल धर्म पालन गर्नु। अब जहाँसम्म धर्म निरपेक्ष छ, अब म त क्रिस्चियन स्कुलमा पढेर बाइबल पनि पढेर मेरो त्यो A1 आएको मान्छे हो, म क्रिस्चियन होइन, कम्युनिस्ट होइन है। एउटा कुरो म भन्नु इन्ट्रेस्टिङ के छ यिनीहरूको भनेदेखि त्यो बाइबल पढ्दाखेरि है चाहिँ नि कस्तो देखिन्छ भनेदेखि यो धर्मनिरपेक्षता भन्ने उनीहरूको सेक्युलरिजमको लडाइँ कसरी आयो। यो भोल्टेयरहरू यिनीहरू दार्शनिकको विषय बेलामा आएको हो है। त्यो बेला चाहिँ चर्चको राज्यमाथि ठुलो अधिपत्य हुन्थ्यो है। अहिले पनि अस्ति राजा चार्ल्स राजा हुँदाखेरि कसरी चाहिँ नि पाद्रीहरू सबलाई ढाउनु पऱ्यो, ऋषि सुनाक हिन्दू प्रधानमन्त्रीले समेत बाइबल पढ्नु पऱ्यो, देखिहाल्नु भएको होइन। त त्यो बेला कस्तो थियो भने पोपले चाहिँ नि आशीर्वाद नदिकन कोही राजा हुँदैन,
जित्यो त जित्यो उसले, तर उसलाई त्यहाँ वैधता प्राप्त गर्न पोपले चाहिँ नि आशीर्वाद दिनुपर्ने रहेछ। अब त्यसमा ठुलो लडाइँ छ क्या। त्यसपछि प्रोटेस्टेन्ट धर्म कसरी जन्मियो इत्यादि भन्ने। तैपनि धर्मको वर्चस्व चाहिँ केमा अर्को आयो भनेदेखि चाहिँ नि यो ट्रिटी अफ वेस्टफालियाले चाहिँ आजको चाहिँ नेसन स्टेट जुन भनिन्छ नि, राज्य भन्ने परिकल्पना त्यो बेला गरियो। त्यो बेला ठुलो लडाइँ भएको छ युरोपमा। एउटाले अर्को काटमार गर्ने ओर्ने, ड्युकले काउन्टसित, काउन्टले चाहिँ कुनै रजौटासँग, कुनले कसैसित काटमार भइरहने। 100 इयर वार, 30 इयर वार भएको छ। त्यो ट्रिटी अफ वेस्टफालियाले त्यसलाई अन्त गर्यो। के भन्यो भने जुन राज्य हो त्यहाँको जो राजा हुन्छ उसैको धर्मको वर्चस्व हुन्छ, उसले जे भन्यो आफ्नो एरियामा त्यही हुन्छ, अर्काकोमा उसले दखल गर्न पाउँदैन। त्यो नेसन स्टेट भन्ने कन्सेप्ट त्यहाँ जन्मियो। र त्यहाँ पनि जुन धार्मिक गुरुहरूको आधिपत्य हुन्थ्यो त्यसको विरुद्ध चाहिँ नि यो एनलाइटेनमेन्ट आएपछि, किनभने त्यहाँ विज्ञान प्रविधि अगाडि बढ्नलाई चाहिँ नि त्यसरी राज्यमाथि धर्मको आधिपत्य रहनु हुँदैन भनेर त्यो सेक्युलरिजमको कन्सेप्ट त्यहाँबाट आयो। जब हामी कहाँ त्यो युद्धै थिएन, त्यो समस्यै थिएन, त्यो बाहिरबाट ल्याएर लादेपछि त के भइदियो भनेदेखि चाहिँ नि यो अनावश्यक एउटा चाहिँ कृष्णप्रसाद भट्टराईको भाषा सापट लिने भने आयातित एजेन्डाले के गर्ने भने यहाँभित्र हाम्रो चाहिँ नि राज्य संयन्त्र हो। र राज्य संयन्त्र भने चाहिँ ऐन कानुन अदालत सदालत मात्रै होइन। देखिहाल्नुभयो हिजो अदालत के गर्दो रहेछ रेशम चौधरीको केसमा होइन, त्यो देखिहाल्यो विकृति कति रहेछ हामीहरूको। तर त्यो मात्रै होइन, राज्य अडेको चाहिँ नि मूल्य र मान्यतामा हुन्छ। सांस्कृतिक धार्मिक अनेक मूल्य मान्यतामा अडेको हुन्छ त्यो चलमा। ऐन कानुन भने त्यहाँबाट आउने हो त्यो कुरा, ती मान्यताको चाहिँ उपज हो है। अब त्यसलाई हल्लाइदिएपछि त के हुँदो रहेछ भनेदेखि चाहिँ नि त्यो विकृतिको त यो ड्याम खोलेको जस्तो हुँदो रहेछ है। त हामी कहाँ भएको चाहिँ यही हो है। अब तेस्रो कुरो पृथ्वीनारायण शाहबाट आएको के हो भने आर्थिक स्वावलम्बन। त्यो आर्थिक स्वावलम्बन भन्ने बित्तिकै चाहिँ नि अटार्की चाहिँ होइन क्या, इकोनोमिक्समा भनिन्छ। माने हामीले मोबाइल फोन र कम्प्युटरदेखि सबै हामीले नै बनाउनुपर्छ भन्ने होइन। त्यसमा दुईवटा कुरा प्राप्त हुन्छ। पहिले त आधारभूत होइन, न्यूनतम आधारभूत आवश्यकता आफैले गर्नुपर्छ कुनै पनि राज्य। कमसेकम खाना होइन, एकदम मिठो मिठो चाहिने लड्डु मिठाई मात्रै होइन क्या, भात धान चाहिँ त खान पाउनु पऱ्यो नि अलिकति सरकारले होइन। आधारभूत खानेकुरा, आधारभूत लगाइ होइन। अब त्यस्तै आधारभूत चाहिँ सेल्टर, यी कुराहरू हुनुपर्छ। अब नभएको चाहिएका कुराहरू आयात पनि गरिन्छ, तर त्यो आयात गर्दाखेरि हामीले नै उत्पादन गरेको कुरा पनि निर्यात गरेर पैसा कमाएर आयात गर्नुपर्छ। आर्थिक स्वावलम्बन भनेको त्यो हो। र पृथ्वीनारायण शाहको यसमा एकदम कडा त्यो दिव्य उपदेशमा छ कि बाहिरबाट मात्रै ल्यायो भनेदेखि चाहिँ बाहिरका चाहिँ सबहरू धनी हुन्, आफ्ना जनता गरिब हुन्छन्। अब आज हाम्रो स्थिति कस्तो छ भने यो समाजवाद उन्मुख होइन साम्यवादीहरूले शासन गरेको हाम्रो मुलुकमा धनिया र लसुन समेत हामी आयात गर्नु थाल्नु पर्छ। हाम्रा मान्छेहरूलाई यहाँ भैँसी पालन गरेर दुध बेचेर पैसा कमाऊ भन्नु सट्टा खाडीमा गएर ऊँट चलाऊ भनेर पठाएको छ है। अनि त्यो पैसा आएको पैसाबाट यहाँ चाहिँ नि रमाएर बसेको छ। म तपाईँलाई 2-3वटा खालि उदाहरण तपाईँ ध्यान दिनुपर्छ कि यो पृथ्वीको कुरा गर्दाखेरि। डाटा हेरौँ, यो विश्व ब्याङ्कको डाटा हो है, मैले युट्युबबाट पनि मैले बोलिसकेको छु कुरा। विकास खर्च पञ्चायतको अन्तिम दशकमा विकास खर्च 70% जति थियो, अहिले घटेर 17% आएको छ। भनेपछि बाँकी खर्च के भने यी कार्यकर्ता आफ्ना चाहिँ झोले लौडीहरूलाई चाहिँ नि पालेर राख्ने हो क्या। पछि विकास खर्च त सधैँ छैन है। दोस्रो यहाँ के देखिएको छ भने पञ्चायतको अन्तिम दशकमा हाम्रो औसत करको भार 9%, अहिले त्यो बढेर 20% भएको छ। हामी वान अफ द हाइएस्ट ट्याक्स मुलुक इन द वर्ल्ड होइन। अब यो के समाजवाद उन्मुख प्रगति भन्ने के भन्ने यसलाई होइन। हामी परावलम्बी दिन प्रतिदिन यति भएको छ कि मैले भनिहालेँ लसुन र धनियाँ सबै चाहिँ नि आयात गर्नुपर्ने। ए बाबा त्यो त कौसीमै उम्रिन्छ या गमलामा उमाऱ्यो भने पुग्छ हामीलाई है। तर यो अहिलेको राज्य संरचनाले त्यतापट्टि त्यसको ध्यानै जान सक्दैन। बरु कुन बिचौलियाले धनियाँ ल्याउँदा, कुन बिचौलियाले आयात गरेर त्यहाँबाट कमिसन कति खान पाइएला, राजस्व कति उठ्लाएर कमिसन कति खान पाइएला भन्ने छ है। अब यसको एउटा म उहाँलाई कोट गर्छु, डाक्टर साहब उनी कलिगको मेरो पनि डाक्टर देवराज पाण्डे। एकचोटि प्याट्टै कुरा गर्दाखेरि उहाँले के भन्नु, नेपालमा अर्थ मन्त्रालय नै छैन भन्नुभयो। मैले धेरैचोटि भनिसकेको छु कुरा।
अब हामी हाँस्यौँ क्या डाक्टर साहब तपाईँ त अर्थ सचिव अर्थमन्त्री दुइटै भए मान्छे के अर्थ मन्त्रालय छैन भने के भने के भन्दा हो छैन नेपालमा अर्थ मन्त्रालय भए कुन अर्थनीति अनुसार चाहिँ उद्योग विकास हुन्छ कुन अर्थनीति अनुसार शिक्षा यो बाटोमा जान्छ इत्यादि कुरो हुन्छ नि हाम्रो अर्थ मन्त्रालयमा त्यो एक दिनको डिस्कस हुँदैन त्यो शुद्ध राजस्व मन्त्रालय कहाँबाट राजस्व चुस्न पाइन्छ भन्ने बाहेक त्यहाँ सोचाइ अरू छँदै छैन अब यो कम्युनिस्ट शासक मुलुकमा यसलाई के समाजवाद उन्मुख भन्ने के भन्ने यसलाई मैले विकृति हाम्रो यस्तो छ त्यसैले पृथ्वीनारायण शाहको यो चाहिँ नि जरुरी छ यो झन् जरुरी म अन्तमा आइरहेको छु किन छ भने अब ट्रम्प ताण्डवको युग सुरु भएको छ ट्रम्प ताण्डव यो दिनदिनै के न के सुनिन्छ तपाईँहरू सुनिरहनु भयो होला तर यसको पछाडि के छ भनेदेखि यो ग्लोबलाइजेसन जुन भनिन्छ विश्वव्यापीकरण त्यसको अन्त ऊ अब मेक इन अमेरिका मेक इन इन्डिया मोदीको मेक इन रसिया चाइना आफ्नो सब मेक इन हुन थालेपछि अनि हामी कहाँ जाने कमसेकम मेक इन नेपाल ग्रो इन नेपाल केही त चाहियो नि हामी कहाँ त्यसलाई प्रोत्साहन गर्ने के म सबभन्दा सक भयो म त गाउँमा आफ्नो रिसर्च क्रममा हिँडिरहेको हुन्छु म गोर्खा एकदिन पुग्दाखेरि 8-10 वर्ष अगाडि कुरो हो म केमा चाहिँ छानाबाट खसे जस्तो भएको थियो भने मैले के पत्ता लगाएँ भने गोर्खामा त्यो गोर्खा बजारबाट हिँडेर चाहिँ नि 45 मिनट जति डोकोमा किसानले आफैले उमारेको आलु डोकोमा हालेर 45 मिनट हिँडेर गोर्खा बजार आउँदाखेरि उसले गोर्खा बजारमा आफ्नो आलु बेच्न सक्दैन किनभने पन्जाबबाट आएको आलुसित उसले प्रतिस्पर्धा गर्न सक्दैन पन्जाबबाट आएको आलुले 2000 किलोमिटर डिजल बालेर आएछ होइन जलवायु परिवर्तनमा के असर अर्कै छोड्नु किन हुँदो रहेछ भन्दाखेरि हाम्रो संरचना यस्तो भयो परावलम्बी र पृथ्वी पथको विरोध कि त्यो किसानले उमारेको आलुलाई सरकारलाई प्रोत्साहन गर्न इच्छा छैन पन्जाबबाट आएको आलुको चाहिँ त्यो भन्सारबाट आएको हुन्छ र त्यो आयात गर्ने चाहिँ बिचौलिया सौबाट चाहिँ अलिकति कमिसन पनि खान पाइन्छ हो यो हो हाम्रो विकृति बानी अर्थ राजनीति हामी यस्तो स्थितिमा आउँदा अब पृथ्वी पथको झन्डा बोकेर तपाईँहरू जाँदा यो विशेष गरी यो विकृत वामवाद चाहिँ कताबाट आयो त्यो तपाईँहरूले टड्काएर देख्नु पनि भएको छ अब भन्ने बेला यहाँ पञ्चायतलाई गाली गर्छन् होइन अहिले पञ्चायतमा यस्तो के भयो फालेको 35 वर्ष भइसक्यो पञ्चायतको अहिले पनि पञ्चायतलाई गाली गर्नु तिमीहरूको के हो यो होइन अलिकति चाहिँ नि राजा कुरो गरेँ के अरे मण्डलै भन्छ म त यिनीहरूलाई त कमण्डलै भन्छु काङ्ग्रेस कम्युनिस्ट मण्डली 1000 गुणा खतम 1000 गुणा खतम कमण्डलीहरू है अब यिनीहरूले चाहिँ के भने पञ्चायतमा पनि ठिक थिए राजबन्दी थिए कुन चाहिँ व्यवस्था थिए तर राजबन्दीलाई चाहिँ नि होइन अहिले रविन्द्र मिश्रलाई हटगडी लाग जस्तो चाहिँ नि पञ्चायतको टाइममा खै कसैलाई लागेको चाहिँ मैले देखाएको छैन राजबन्दीहरू तर यो अहिले चाहिँ राज्य शक्तिको दुरुपयोग यो चरममा पुगेको छ है हरेक दिन तपाईँहरू सुन्नुहुन्छ देख्नुहुन्छ त्यो पनि एक किसिमले विकृत वामवाद द वर्स्ट फर्म अफ लेनिनिजम यिनीहरूले ल्याएको लेनिन समेतले सायद त्यसलाई मन पराउँदैन थियो होला त यसले चाहिँ अब कुनै घटना भन्नुहोस् सबै भन्नुहोस् राज्य शक्तिको दुरुपयोग चाहिँ कुन चरण कुन स्तरसम्म यिनीहरूले पुर्याइसक्यो र अर्को कुरो पनि यहाँ भन्नुपर्छ है सुरेशजी पनि अहिले उठाउनु भयो मैले बुझेसम्म मेरा भारतीय मित्रहरूसित जति म इन्टरेक्ट गर्छु प्राज्ञिक यिनीहरूसित मैले के बुझिरहेको छु भनेदेखि चाहिँ नि यो हिन्दू राज्यको कुरो गर्दाखेरि है यो त एकदम चाहिँ यो चाहिँ के आदित्यनाथ मोदी इत्यादि होइन मैले बुझेसम्म भाजपा र रासस भारतकाले नेपालमा हिन्दू राज्य त मन पराउँछन् भयो भने तर हिन्दू राजा चाहिँ चाहँदैन किनभने हिन्दू राजाले उनको कुरो सुन्दैन भन्ने यसको प्रमाण तपाईँहरू नेपाल इन ट्रान्जिसन भन्ने एउटा किताब केम्ब्रिज युनिभर्सिटीबाट निस्किएको छ सन् 2012मा हेर्नु होला ठुल्ठुलो मान्छेले लेखेका छन् त्यहाँ एसडी मुनि प्राध्यापक जुन नाम सुन्नुभएको छ तपाईँले उनको पनि लेख छ कसरी उनले त्यहाँ चाहिँ उकाल्न पुगे मलाई थाहा छैन तर उनले राम्रैसँग त्यहाँ लेखेका छन् सन् 2002मा शेरबहादुर प्रधानमन्त्री छ संसद विघटन भएको छैन काङ्ग्रेसको सरकार छ होइन राजाले संसद भनौँ शेरबहादुरले संसद विघटन पनि गरेका छैन सन् जुन 2002मा उनले लेख्छन् है म कोठामा छु यो मनमोहन सिंहहरू सबै भएको उसमा चाहिँ होइन प्रणब मुखर्जी आउनुभएको त्यहाँ इन्डिया गभर्मेन्ट हेज डिसाइडेड द्याट द किङ अफ नेपाल डज नट लुक आफ्टर इन्डियाज इन्ट्रेस्ट अब किङ अफ नेपालले भारतको स्वार्थ हेर्ने होइन क्या किङ अफ नेपालले नेपालको स्वार्थ हेर्ने हो
एन्ड देयरफोर ही मस्ट बी रिमुभ। यो सन् 2002 को कुरा हो होला, 58 सालतिरको कुरो हो चाहिँ भनेपछि यो अहिले जुन गलत भाष्यहरू चाहिँ ल्याएर चाहिँ नि यिनीहरूले यो विकृत वामले चाहिँ जे गरिरहेका छ त्यसको विरुद्धमा सशक्त उभिनुपर्छ। तपाईँहरू त्यो अभियानमा लाग्नु भएको छ। मेरो तपाईँहरूलाई शुभकामना। धन्यवाद।